नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाएको नागरिकता विधेयक फेरि हुबहु अगाडि बढाउने निर्णय सत्ता गठबन्धनले गरेको छ। यसले सरकार र राष्ट्रपति बीच पनि टक्करको अवस्था सृजना भएको छ। लामो समयदेखि टुङ्गिन नसकेको यो कानुन चुनावको सम्मुखमा पारित गर्न खोज्नु र रोक्न खोज्नुले फेरि नागरिकताका नाममा राजनीतिको रोटी सेक्न लागि परेको त होइन भन्ने प्रश्न उठेको छ। हामी आज यो विषयमा कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई र अधिकारकर्मी मोहन अन्सारी। दुवैजनालाई स्वागत छ। धन्यवाद। टिकारामजीबाट कुराकानीको सुरुवात गर्छु मैले। राष्ट्रपतिले यो विधेयक फिर्ता गर्नु कति स्वाभाविक हो? राष्ट्रपतिको 15 बुँदे पत्रको खास सन्देश चाहिँ के हो? खास सन्देश यो फिर्ता गर्नु पनि कति स्वाभाविक हो? मैले यसलाई अस्वाभाविक रूपमा लिएको छैन, दुईटा कारणले। एउटा, यसअगाडि नै पनि हामीले यो अभ्यास गरिसकेका हौँ नेपालमा। खैर त्यति बेला वंशको आधारमा राष्ट्राध्यक्ष हुनुहुन्थ्यो राजा, अहिले जनताबाट निर्वाचित राष्ट्राध्यक्ष राष्ट्रपति हुनुहुन्छ। अभ्यासको हिसाबले पनि हामीले एकचोटि गरिसकेको र संविधान बनाउँदाखेरि हामीले राष्ट्राध्यक्षलाई यो अधिकार दिनुहुन्छ कि हुँदैन भनेर पर्याप्त छलफल गरेको। म ती छलफलका अन्तर्कुन्तरमा पनि छु। दुईटा कुरा मध्ये सर्वोच्च अदालतको राय लिएर फिर्ता गर्न सक्ने व्यवस्था गरौँ वा सर्वोच्च अदालतको राय नै नलिकन गरौँ भन्ने सम्बन्धमा संविधान सभामा ठुलो छलफल भएको थियो। 47 सालको संविधानमा चाहिँ सर्वोच्च अदालतको राय लिन सक्ने व्यवस्था थियो। त्यही भएर 57 सालमा राजा वीरेन्द्रले सर्वोच्चको राय लिए। अहिले चाहिँ हामीले राष्ट्राध्यक्षलाई अब सर्वोच्चको राय दिने चाहिँ नगरौँ, उहाँलाई लाग्यो भने फिर्ता गर्न सक्ने व्यवस्था गरौँ भन्ने छलफल गरेर हाम्रोमा मात्रै होइन, तपाईँको जहाँ कार्यकारी अधिकार नभएका राष्ट्राध्यक्ष छन् अरू धेरै मुलुकहरूमा कार्यकारी अधिकार नभएका राष्ट्राध्यक्षलाई समेत त्यो अधिकार दिएको सन्दर्भमा हामीले संविधानको धारा 113 को उपधारा 3 मा त्यो प्रावधान राखेका हुनाले मैले दुईटा कुरा भने, एउटा पूर्वाभ्यास बमोजिम र एउटा संविधानमा नै त्यो कुरा संविधान सभामा व्यापक छलफल गरेर राखिएको कारणले गर्दा यो स्वाभाविक हो। यो स्वाभाविक। यतिमा रोक्छु मैले। मोहनजी, तपाईँको बुझाइमा चाहिँ राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गर्दै नै यसरी विधेयक फिर्ता गर्नु प्रति प्रश्न उठाउनु या विरोध गर्नु कतिको जायज हुन्छ? म थोरै अलिकति टिकारामजीले भन्नुभयो जस्तै त्यहाँनिर उहाँले 113 मात्रै कुरा गर्नुभयो। मैले चाहिँ 66 पनि त्यो सँगै राखौँ, काम कर्तव्य र अधिकार। 66लाई 66 1 2 सँगै राखेर हेर्नुपर्छ। यो 113 लाई मात्रै व्याख्या गरेर हुँदैन हैन। राष्ट्रपतिलाई दिएको अधिकार, राष्ट्रपति व्यक्ति होइन, एक नम्बर व्यक्ति होइन संस्था हो र जसरी उहाँको काम गराइलाई विरोध गर्न पनि पाइन्छ। जननिर्वाचित राष्ट्रपति हो, जनताको निर्वाचनबाट त्यही भोटबाट उहाँ चुनिएर आउनु भएको राष्ट्रपति हो। मैले जननिर्वाचित किन भने भन्दाखेरि त्यही हाउसले उहाँलाई भोट गरेको हो। सो यदि हाउस मेम्बरहरू जननिर्वाचित हो भने हाम्रो राष्ट्रपति पनि त्यही भोटबाट चुनिएर आउनु भएको र उहाँले गरेको काम कर्तव्य सबै चेक एन्ड ब्यालेन्समा छ। यो प्रश्न चाहिँ अदालतमा उठिसकेको प्रश्न हो र अदालतले स्पष्ट रूपमा त्यसको व्याख्या गरि पनि सकेको छ। कहिले भन्दाखेरि संसदको विघटनताका है। मैले किन यहाँनिर जोड्न चाहेँ भन्दाखेरि उहाँ चाहिँ जस्तै उहाँले भन्नुभयो नि राजालाई यो अधिकार थियो भनेको त्यति बेला सेरोमोनियल किङ भनेर भनिन्थ्यो। त्यसै गरेर कहीँ न कहीँ संवैधानिक अधिकार प्राप्त राष्ट्रपति त्यो पनि समहाउ सेरोमोनियल राष्ट्रपति जस्तै छ उहाँको पद। उहाँलाई एक्लैले स्वतन्त्र चाहिँ छैन। स्वतन्त्र किन छैन भन्दाखेरि क्याबिनेट अथवा कार्यकारीको खटन पटनमा उहाँले गर्ने निर्णयको कुराहरू छ। भनेको उहाँले यो फिर्ता गर्न पाउनुहुन्न, त्यो अधिकार थिएन। कस्तो छ भन्दाखेरि सिधा कुरा भन्ने हो भने फिर्ता गर्नुकै विरोध गर्न पर्ने हुन्छ होइन। उहाँलाई अधिकार छ फिर्ता गर्न, तर उहाँले कन्सल्ट गर्न सक्नुहुन्थ्यो नि। कन्सल्ट गरेरै फिर्ता गरे होइन र? देखिँदैन यहाँनिर। म यहाँनिर कहाँनिर उदाहरण दिन चाहन्छु भन्दाखेरि थोरै हामी गहिराइमा गएर कुरा गर्नुपर्छ। जस्तै मैले संविधानै बोकेर आएको छु। कारण छ, यो संविधान बोकेर आउनुको पछाडिको कारण छ। एउटा के कारण छ भन्दाखेरि यो संविधानले
परिकल्पना गरेका कुराहरूलाई जिजिएले परिकल्पना गरेको छ त्यो कुरालाई त कार्यान्वयन तहमा लाने भनेको कार्यकारी प्रमुख, सरकार प्रमुख, संसद, राष्ट्रपति सबैको दायित्व हो नि त। यसलाई म एकैछिन निमेशजी यो सक्न मात्रै दिनुहोस्। र मैले यो किन यो कुरा गरिरहेको छु भन्दाखेरि नेपालको संविधानको मौलिक हकको यो धारा 47 को कुरा गरिरहेको छु। धारा 47 ले के भन्छ भन्दाखेरि 3 वर्षभित्र सबै किसिमको कानुन बनाएर कार्यान्वयनमा लानेछु। एकदम भेरी इम्पोर्टेन्ट है यहाँनिर। र अहिले बल्झियो कुरा कहाँनिर भनेको पनि त हैन होला राष्ट्रपतिले यो समय तन्काउ पछाडी लगाउनु। राष्ट्रपतिले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि हेर लाखौं जनता नागरिकताविहीन छन्, लाखौं जनता नागरिकताविहीन छन्, तपाईहरूले कमसे कम छिटोभन्दा छिटो कानुन दिएर कसैको मौलिक हक हनन नहुने गरी, मौलिक हक भनेको यो त जसरी गर्भमा बच्चा आउँछ नि त्यस्तै हो। त्यो कुनै पनि 1 सेकेन्ड पनि त्यो मार्न पाइँदैन। तर हाम्रा लाखौं नागरिक आफ्नो मौलिक हकबाट वञ्चित छन्। यो कुरा स्वीकार्ने कि नस्वीकार्ने राष्ट्र प्रमुखले, एउटा राष्ट्रको एउटा कस्तो भन्दा राष्ट्राध्यक्ष है, हामीले राष्ट्राध्यक्ष क्रस गर्नु तपाईहरु पालो पालो भन्नु त उहाँले भनेको कुरामा के भयो? हैन, अब सैद्धान्तिक कुरा त मोहनाजीले पढेको संविधान पनि त्यही हो, हामीले पढेको संविधान पनि त्यही हो। उहाँले राष्ट्राध्यक्षले फिर्ता गर्न सक्नुहुन्छ भनिहाल्नुभयो, धारा 113 मा लेखेकै छ। त्यसका लागि मोहनाजी म कानुनको विद्यार्थी, तपाईँ पढे लेखेको मान्छे नै चाहिँदैन। हरेक नेपालीले संविधानको धारा 113 को उपधारा 3 पल्टाएर हेरे भने साउ अक्षर फुटाउने मान्छेले राष्ट्रपतिलाई यो अधिकार छ भनिहाल्छ। त्यसका लागि कुनै डिबेटको जरुरत नै भएन र त्यो फर्काउन सक्ने अधिकार छ। र उहाँले जो लाखौं मतलब नागरिकता प्राप्त गर्न सक्ने व्यक्तिहरूले नागरिकता प्राप्त गर्न सकिरहेका छैनन् भन्नुभएको छ, त्यो कुरा पनि बिल्कुल जायज छ। जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरे तर तिनका छोराछोरीले नागरिकता प्राप्त गर्नका लागि कानुन नबनेको कारणले उनीहरू वञ्चित भएका थिए। त्यसैले त्यस विषयमा राष्ट्रपतिको त्यो सन्देश मसँग यहाँ छ। राष्ट्रपतिले त्यस विषयमा कुनै पनि आपत्ति जनाउनु भएको छैन र त्यो उहाँको कुरासँग सहमत जनाउन सकिन्छ। अहिले राष्ट्रपतिज्यूले जे विषयमा आपत्ति जनाउनु भएको छ त्यो आपत्ति जनाएको विषय संविधान र कानुनले यति कारणले गलत छ भनेर सायद कसैले पनि भन्न सक्दैन। कन्टेन्टमा प्रवेश गरेर हेर्दाखेरि कन्टेन्टमा प्रवेश गरेर हेर्दाखेरि चाहिँ राष्ट्रपतिले हिजो के गर्नुभयो, अहिले यो कदमको विरोध विभिन्न कोणबाट आइरहँदा हिजो के गर्नुभयो भनेर आइरहेछ, त्यसको अलग्गै विवेचना होला, बहस होला। अहिले आयो भने हामी त्यसमा जाउँला। तर राष्ट्रपतिले अहिले के गर्नुभयो यो नागरिकता विधेयकको सम्बन्धमा भनेर हेर्दा राष्ट्रपतिले अहिले संविधानको धारा र कानुनै उल्लेख गरेर जे कन्टेन्ट यहाँ उल्लेख गर्नुभएको छ यो कदमको चाहिँ विरोध गर्न सक्ने कुनै पनि ठाउँ छैन। यसको अर्थ राष्ट्रपतिले नागरिकता नदेऊ भने त होइन नि। यहाँ गरियो के निमेशजी भने धेरै राम्रा कुराहरू यो विधेयकमा परे। गृह मन्त्रालयको आँकडा अनुसार 2,96,407 जना जस्तो मलाई लाग्छ जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरू छन् र तिनका छोराछोरी हामी एभरेजमा 1 जनाका 2 जना हुन्छन् एउटा फ्यामिलीका भनेर मान्दाखेरि पनि 6 लाख जति 6 लाख जति जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिहरूले नागरिकता प्राप्त गरेका छैनन् यो कानुन नबनेको कारणले। यो संवेदनशीलतालाई हेरेर यो संवेदनशीलतालाई टेकेर अब के गर्यो सरकारले ट्रिकी चाला, कानुनमाथिको जाल साँझी भन्छु म, त्यो फ्रड अन द लज। सरकारले के गर्यो भने संविधानको धारा 11 को उपधारा 6 बमोजिम वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने विदेशी महिलाले सङ्घीय कानुन बमोजिम नागरिकता प्राप्त गर्न सक्ने छिन् भनौँ। सङ्घीय कानुन बमोजिम अहिलेसम्म 72 सालदेखि यता किन दिएको थिएन? सङ्घीय कानुन बनेको थिएन भनेपछि अहिलेको यो विधेयकमा त्यो 11(6) बमोजिमको व्यवस्था नै यहाँ ल्याइएन। नल्याइएको परिणामस्वरूप के हुने भयो अब भन्दा 63 सालको नागरिकता कानुनको दफा 5 जे थियो त्यो जस्ताको तस्तै लागू हुने भयो र परिणाम के हुने भन्दा आज नेपालमा विवाह गरेर आएकी विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेर आएकी विदेशी महिलाले भोलि नागरिकता पाउने, पर्सि चुनावमा भाग लिएर निर्वाचित हुने र त्यसको 1 महिनाभित्र उपप्रधानमन्त्रीसम्म हुन पाउने व्यवस्था
यसले गर्यो र सरकारले घुमाएर जालसाजी पूर्ण ढङ्गले त्यो प्रावधान यसमा मौन बस्यो। मौन बस्नुको अर्थ त्यो लागू भयो। संविधानले के भन्छ? ठिक छ, अब यो पोइन्ट संघीय कानुन बमोजिम मात्रै देऊ है भन्छ। मोहनजी, अब यहाँनिर यही म प्रश्न उठ्छ के? एकैछिन है एकदम धेरै उठ्ने प्रश्न टिकारामजीको कुरालाई एकैछिन म उहाँको विद्वतालाई चुनौती गर्न सक्ने हैसियतमा छैन। तर मेरो अनुभवले के भन्छ भन्दाखेरि नि संविधानको धारा 289 पढौँ त एकछिन। 289 को म पढेर सुनाउँछु है, एकदम मजाले पढेर सुनाउँछु। यसले के भन्छ भन्दाखेरि पदाधिकारी, नेपालको पदाधिकारी को व्यक्ति हुने, नागरिकता सम्बन्धी विशेष व्यवस्था भन्छ है। र यसले विशेष व्यवस्थाले के भन्छ भन्दा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा संविधानको भाषा है यो, पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नागरिकता हुनुपर्छ। उहाँले भन्नुभएको कुरा है, अङ्गीकृत नागरिक भोलि निर्वाचित भएर उहाँले भन्नुभएको भाषा है। त्यसपछि यसको त्यो सँगै अर्को पनि भन्छ, उपधाराले पनि के भन्छ, उपधारा 2 ले पनि के भन्छ भन्दाखेरि तर सर्टेन 10 वर्ष 5 वर्ष बिताएको मान्छे कहाँ के हुन पाउने भन्दाखेरि संवैधानिक पदमा जानसम्म पाउने सर्टेन टाइमलाइन यो संविधानले तोकेको हो के। र सम्मानित राष्ट्रपतिज्यू संविधान सभाकै सदस्य हुनुहुन्थ्यो। म यहाँ कसरी यहाँनिर यहाँ बुझ्नुपर्ने षड्यन्त्र गर्नु हुँदैन। हेर्नुहोस् होइन, नागरिकसँग षड्यन्त्र गर्नु हुँदैन, कुनै पनि नागरिकलाई विभेदभित्र राखिनु हुँदैन। संविधानभित्र लेखेको कुरा हो नि त यो, मैले रङ बुझ्या होइन होला नि त यो कुरा। उहाँले पनि यही संविधान पढ्नु भएको छ, मैले पनि यही संविधान पढाएको। त्यहाँनिर यो संविधानको अपव्याख्या या गलत व्याख्या या मिसइन्टरप्रिटेसन छैन होला। म आउँछु। अब यो अवधिको कुरा थियो के त्यहाँ? यहाँ छ वैवाहिक अंगीकृतलाई कति वर्षपछि नागरिकता दिने भन्ने कुरा जो राज्य व्यवस्था समितिमा 22 महिना लगाएर छलफल गरिएको थियो, त्यो कुरालाई ओभरटेक गरेर मलाई एकछिन भनिदिनुस्। यो विधेयक राष्ट्रपतिकोमा पुगेको थियो हैन। अब प्रश्न त्यता पनि होला नि त, संकेत घुमाएर हामीले धेरै कुराहरू पिरियड अफ टाइम राखौं भन्ने होला नि त। कान निमोट्न हामी धेरै तरिकाबाट सक्छौँ कि। हामीसँग तथ्य छ वैवाहिक अङ्गीकृत नेपालमा कति आउँछन् वर्षेनी, हामीसँग तथ्य छ। कस्तो भयो भन्दाखेरि हाम्रो चरित्र द्वैत चरित्र भयो है। हाम्रो चरित्र, मैले हाम्रो चरित्र भनेको सामान्यजीवको चरित्र भन्दैछु होइन। हामी दोहोरो निर्णय गर्न सक्दैन, दोहोरो मापदण्ड हुन सक्दैन। तपाईँको 2078 जेठ 9 गते अध्यादेश जारी हुँदाखेरि को परिस्थिति हैन। र यो त्यति बेला नागरिकता अध्यादेश जे आएको थियो नि, अहिले आएको नागरिकता अध्यादेशमा पूर्ण विराम र फुल स्टप सुद्धा परिवर्तन छैन, एज इट इज छ। मलाई पनि आपत्ति छ कुनै पनि नारीलाई जब नेपालको संविधानले प्रजनन अधिकार दिएको छ भने त्यो नारीले म कसको गर्भ बोकेछु भनेर उसले सो घोषणा किन गर्नुपर्ने? मेरो प्रश्न यहाँनिर छ। विभेद छ, विभेद छ होइन? हो, विभेद छ। त्यो कुरामा तपाईँ पनि सहमत? राष्ट्रपतिज्यूले एकदमै। मेरो अहिले होइन, मैले त यो विषय जेनेभामा उठाएको थिएँ, त्यसपछि मैले गाली खाएको थिएँ, नराम्ररी गाली खाएको। यो कुरामा तपाईँहरूको केही होइन? होइन, मेरो केही होइन। नेपालको संविधान महिलाको हकमा विभेदकारी छ भने मैले ठाडो भने हो। नेपालको संविधान भने हो। र नेपालको संविधान जुन बेला पहिलो संशोधन हुँदै थियो त्यति बेला महिलाको हकमा पनि पहिलो संशोधन हुन सक्थ्यो नि त। उसलाई सो घोषणा गर्न नपर्ने, उसले सो घोषणा टु द पोइन्ट जाउँ। यो वैवाहिक अंगीकृत पाउने नागरिकताको समय राख्नुपर्छ, तोकिनुपर्छ केही वर्ष भन्ने कुरा चाहिँ म चाहिँ हुँदैन भन्छु। किन हुँदैन भन्छु भन्दाखेरि जब संविधानले त्यो कुरा त्यहाँ हरेक कुरा लेखिएको छ कि नेपालको संविधानमा हरेक कुरा। यो एउटा भवसागर हो, मैले यसलाई भवसागरको नाम दिएँ। समयको बारेमा के लेखेको छ संविधानले? हैन, वैवाहिक मैले अघि भने संविधानको धारा 11 को उपधारा 6 मा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने छिन्। त्यही हो नि त मोहनजी। उपधारा 7 पनि पढौँ न। हो, उपधारा 7 पनि छ हैन। उपधारा 7 पनि पढौँ एकचोटी। उहाँले भने यो कुरा के भने संविधानले समय किटान नगरेको हुनाले समय राख्नु आवश्यक छैन। उपधारा 7 ले चाहिँ समयको कुरा गर्दैन हैन। उपधारा 7 म भनिसक्छु।
उहाँको र मेरो त्यो संविधानमा लेखेको कुरामा त के डिबेट के त्यसमा त फरक भएन नि, डिबेटै एउटै भयो। व्याख्या त हो होइन, त्यो। एउटै होइन, हो। same, अब same, same। र आवश्यक छ संविधान- कि छैन त्यसले कसलाई छोड्यो, आवश्यक छ कि छैन भन्ने कुरा निर्धारण गर्ने अधिकार पार्लियामेन्टलाई छोड्यो। सङ्घीय कानुन बमोजिम त्यहाँ प्राप्त गर्ने छिन् मात्रै लेखेको भए के हुन्थ्यो, संविधान बनेको भोलिपल्ट प्राप्त गर्थिन्। सङ्घीय कानुन बमोजिम प्राप्त गर्न सक्ने छिन् भनेपछि त्यो विषयमा सङ्घीय कानुन आवश्यक पर्छ भन्ने लेख्यो। सङ्घीय कानुन आवश्यक पर्ने जब महसुस गर्यो भने अब पार्लियामेन्टलाई त्यो विषय छोड्यो। संविधान सभाको डिबेट पल्टाएर हेर्नु हो भने मैले ठुलो भोलुम छ र आज ल्याइन, त्यहाँ बकाइदा छलफल भएको छ कुन देशमा कति वर्षको राखिएको छ यो वैवाहिक अङ्गीकृत नागरिकतालाई भन्ने विषयमा लिस्ट नै बनाएको छ। त्यो लिस्टका आधारमा कसैले राख्नै हुँदैन उमेर भन्यो, निश्चित उमेर, कसैले राख्नुपर्छ भन्यो, कसैले 3, कसैले 5, कसैले 7, कसैले 10 विविध डिबेट भइसकेपछि संविधान सभा केमा सहमत भयो भने यो विषय चाहिँ सङ्घीय कानुन बनाउँदा विचार गरौँला, अहिले चाहिँ सङ्घीय कानुन बमोजिम मात्रै भनेर जाउँ न त भनेर लेखिएको हुनाले अब सङ्घीय कानुन बमोजिम भनेको हुनाले त्यो राख्ने अधिकार चाहिँ पार्लियामेन्टलाई दिएको संविधानले। त्यही पार्लियामेन्टलाई दिएको कारणले गर्दाखेरि नै अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो, प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा 2 वर्षसम्म छलफल भएर त्यहाँ 7 वर्षको प्रावधान राखिएको थियो। यद्यपि त्यो सर्वसम्मत चाहिँ थिएन। तथ्य जे हो त्यही भन्नुपर्छ हामीले। सर्वसम्मत के थिएन भने त्यसमा नेपाली कङ्ग्रेस र मधेस केन्द्रित दलहरूको चाहिँ त्यसमा सहमति थिएन। तर समितिको बहुमतले पास गरेको भनेको अब त्यो फुल हाउसमा आएर पेस गर्नुपर्ने अवस्था थियो। समितिले बहुमतले गरोस् या सर्वसम्मतले गरोस्, समितिले पास गरेको विषय फुल हाउसमा भोटिङमा जाँदैन, त्यसमा संशोधन हाल्न पाइँदैन। त्यो अन्तिम चरणमा पुगेको थियो। खालि पुस 9 गते पार्लियामेन्ट विघटन भएको कारणले गर्दाखेरि त्यो 7 वर्षको प्रावधान राखेको विषय चाहिँ हामीले कानुनमा ल्याउन सकेनौँ। त्यसो भए हुनाले यो संसदलाई अधिकार हो र हामीले छिमेकी मुलुकहरूको हेऱ्यौँ भने रेसिप्रोसिटीको कुरा बारम्बार आएको छ कि हाम्री चेली पारिपट्टि जाँदाखेरि, भारत जाँदाखेरि 7 वर्ष कुर्नुपर्ने, चाइनाले निश्चित वर्ष भनेको छैन। तर के भनेको छ भने विदेशी महिला यति विवाह गरेर त्यहाँ गइन् भने उनको सन्तान जन्मिएपछि 3 वर्ष पछाडि त्यो प्रोसेस सुरु हुन्छ। 3 वर्ष पछाडि मात्रै उनले एप्लाई गर्न पाउँछन्। अनि त्यो प्रोसेस यति डिले छ कि त्यहाँ मैले यसो हेरेको गुगलमा अहिले सर्च गरेर हेर्न पाइन्छ 10 वर्षभन्दा घटी कसैले पनि पाउन सक्ने अवस्था छैन। भनिसकेपछि दुई तरहका विशाल जनसङ्ख्या भएका र शक्तिशाली मुलुकहरू र हाम्रो सिमाना जोडिएका मुलुकहरूले त्यो प्रावधान राखेका छन् भने हामीले चाहिँ किन नराख्ने भन्ने प्रश्न उठिरह्यो। त्यही बिचमा यो फेरि राष्ट्रपतिले पनि फर्काइदिनु भयो होइन। मोनाजी अब यसको ठ्याक्क जवाफ दिनु, राख्दा के हुन्छ? म ठ्याक्क जवाफमा आउँछु। एउटा कुरा चाहिँ ठ्याक्क जवाफमै आउँछु होइन। एउटा चाहिँ के हो भन्दाखेरि यो 3वटा सन्धिको कुरा गरौँ होइन। नेपाल पक्ष राष्ट्र भएको एउटा चाहिँ नागरिक र राजनीतिक अधिकार सन्धि होइन, अभिसन्धि, त्यसपछि बाल अधिकार, त्यसपछि हाम्रो सिडक होइन। अब यो सबै सन्धिले के भन्छ भन्दाखेरि हामी त अहिले होइन, हामी उहिलेदेखि यसको पक्ष राष्ट्र भइसकेका छौँ र यसमा स्पष्ट रूपमा के भनिएको छ भन्दा कुनै पनि नागरिकलाई पहिचानविहीन, र नागरिक भनेको राज्यसँगको उसको सम्बन्ध हो, कुनै व्यक्तिसँगको उसको सम्बन्ध होइन। एक दिन पनि उसलाई नागरिकताविहीन राख्न मिल्दैन, उसको पहिचानविहीन राख्न मिल्दैन, स्पष्ट रूपमा भनिएको छ। त्यसपछि सिडकै कुरा गरौँ। के भन्छ भन्दाखेरि कुनै पनि नागरिकलाई आर्थिक राजनीतिक अधिकारबाट पनि वञ्चित नगर्नु। उसको पतिले पनि यदि नागरिकता त्याग्छ भने त्यो महिलालाई फोर्स गर्न पाइँदैन, तिमीले त्यहाँको राष्ट्रियता त्याग भनेर फोर्स गर्न पाइँदैन। त्यतिसम्म क्लियर लेखेको छ। हामी यी सबै उसमा चाहिँ त्यसका पक्ष राष्ट्र हौँ, एउटा कुरा। त्यसपछि हो अब हामी दुईटा मेगा जाइन्ट पावरको बिचमा हामी छौँ होइन। त्यो मेगा पावर, अहिले पावर हङ्गर भन्छु म चाहिँ, मेगा पावर हङ्गरहरूको बिचमा हामी छौँ। हामीले आफ्नो सोभरेन्टी जोगाउनु पनि जरुरी छ हो। तर यहाँनिर कस्तो भइदियो भन्दाखेरि यो विभेदमा घृणाको गन्ध छ। हेर्नुहोस् होइन, यो जुन प्रपोजल छ यसमा घृणाको गन्ध छ। मैले भने नि डाटा हामीसँग कति छ, अङ्गीकृत नागरिकहरू वर्षेनी हामीसँग कति आउँछन् होइन। मैले अस्ति गृह मन्त्रालयको डाटा हेर्दै थिएँ, त्यहाँ चाहिँ 19,000 प्लस छ, धेरै छैन, 19,200 समथिङ छ गृहको। जन्मको आधारमा
त्यसपछि वैवाहिक अङ्गीकृतको आधारमा लिएका नागरिकहरूको डाटा गृहको वेबसाइटमा क्लियर छ। यो धेरै समयदेखि रोकिएको पनि छ हैन। सो अब यो छ। अब यहाँ के देखाइन्छ भन्दाखेरि भारतीय चेली भनेर भनिन्छ कि म एकैछिन यहाँनिर आउँछु हैन। भारतीय चेली भनेर भनिन्छ। भारतबाट विवाह गरेर आउने मान्छेहरूको सङ्ख्या एकदमै न्यून भइसकेको छ। एक नम्बर है, न्यून भइसकेको छ। त्यसमा चाहिँ हामीसँग कुनै आधिकारिक तथ्याङ्क छैन। हाम्रा चेलीहरू उता गएको पनि मलाई लाग्छ अहिले कम छ, सङ्ख्या त्यो घटेको छ। बिहेवारी अहिले जुन रोटी बेटीको सम्बन्ध त्यो त छँदैछ होइन, तर घटेको जस्तो। मेरो घरको उदाहरण लिने हो भने मेरो घरबाट अहिले भारतमा बिहा भएको कोही पनि हुनुहुन्न, सबै नेपालमै बिहा हुनु भएको छ। मेरो जेनेरेसनको कुरा गर्दैछु कि अहिले यहाँ चाहिँ कस्तो किसिमको घृणा फैलाइयो भन्दाखेरि भारतीय चेली आउने, भोलि चाहिँ एक हातमा सिन्दुर एक हातमा नागरिकता, कस्तो नमज्जाको कुरा के। र यसले यस्तो बीजारोपण गर्दैछ, यसले घृणाको बीजारोपण गर्दैछ कि हामी बिर्सिनु के पनि हुँदैन भन्दाखेरि हामी 1950 को सन्धिमाथि टेकेर हामीले के भनेको थियौँ भन्दाखेरि व्यापार, रोजगार, घरबास सम्पूर्ण कुराहरूको हामी एकअर्काका नागरिकलाई व्यवस्थापन गर्नेछौँ भनेर भनिएको हो। तपाईँले भनेकोमा मलाई अघिदेखि प्रश्न घुमिरह्यो कि हामी जुन सन्धिको पक्ष राष्ट्र छौँ त्यस कारणले गर्दाखेरि पनि कसैलाई पनि नागरिकविहीन बनाएर राख्नु हुँदैन भन्ने कुरा आयो नि। तर अरू जो जो देशले निश्चित वर्षहरू तोकेका छन् नि, तिनीहरू चाहिँ त्यो सन्धिका पक्ष राष्ट्रहरू छैनन्। कोही कोही होला, कोही कोही नहोला। मैले अब सबै राष्ट्रको लिस्टहरू त हेर्नु पर्ला होइन, तर अधिकांश राष्ट्रहरूको त्यो उसमा छ होइन। अब जस्तै चाइनाको धेरैले इक्जाम्पल दिनुहुन्छ, चाइनाबाट नेपालमा बिहा गरेर आउने अथवा नेपालबाट चाइनामा बिहा गरेर जाने, त्यो सङ्ख्या पनि ल्याउँ न, हामी फिल्टर गरौँ न। तथ्यमा आधारित भएर हामीले बहस गरौँ, तथ्यमा आधारित भएर हामीले कानुनहरूको निर्माण गरौँ। यो कुरा चाहिँ हामी एकदमै ठोस छ हाम्रो लागि। र घृणा र पूर्वाग्रह मैले किन भनिरहेको छु भने यो अङ्गीकृत नागरिकलाई लिएर, जुन वैवाहिक अङ्गीकृत नागरिकलाई लिएर घृणा र पूर्वाग्रहको हामी बीजारोपण किन गर्दैछौँ भन्दाखेरि बन्द भएको छ कि अहिले दिएको छैन। र अहिले जो जनप्रतिनिधि हुनुहुन्छ तिनकै बाबुआमाको नागरिकता, तिनकै बाबुआमाले भोट हालेर निर्वाचित भएर आउनु भएको छ र उहाँहरूकै सन्तानहरू अहिले नागरिकताविहीन छन्, जन्मसिद्ध र अङ्गीकृतका नागरिकहरू होइन। उनका सन्तानहरू अहिले 62-63 होइन, अहिले एकैछिन इमेजिन गरौँ, 62-63देखि अहिले हामी 79 होइन 79 सालमा चल्दैछौँ होइन। पिरियड कति भयो भन्दाखेरि 17-18 वर्षको भइसक्यो त्यो बच्चाहरू। न तपाईँको रोजगार त्यसमा कसैको छैन, त्यसमा कसैको पनि दुविधा छैन। उनीहरूले न रोजगार छ उसँग, न विदेश जान पाउँछ, न उच्च शिक्षा हासिल गर्न पाउँछ। तपाईँ इमेजिन गर्नुहोस् होइन, मेचीदेखि महाकाली, सोलुदेखि भोजपुरसम्मको मान्छे सर्वोच्चमा आएर एउटा आदेश लिन अड्किन्छ। त्यसमा विवादै नगरौँ, त्यसमा सबैको चिन्ता छ। त्यसो भने तपाईँले भनेको त्यो वर्ष राखियो भने चाहिँ उनीहरू अनागरिक हुन्छन्, अधिकारबाट वञ्चित हुन्छन् र बायस हुन्छ उनीहरूलाई पूर्वाग्रही रूपले हेरिन्छ, त्यस्तो हुन्छ। त्यसकारणले गर्दा गर्नुहुन्न भन्ने कुरा तपाईँको विभेद हो। त्यो एक स्वतन्त्र रूपमा। टिकारामजी, अब यो तपाईँको पक्षको भर्सन त राखिसक्नुभयो यसमा, यस कारणले गर्दा पनि यो राख्नुपर्छ। अझै थप्नु पर्ला र थोरै है, अहिलेको कुरा रिपिट नगरिकन। यो नागरिकताविहीन हुने नहुने कुरा त हाम्रो संविधानले पनि ग्यारेन्टी गरेको छ, कसैले पनि नागरिकविहीन बनाउनु हुँदैन भन्छ। युएनको बेसिक प्रिन्सिपल पनि हो, स्टेटलेसनेस, कोही पनि हुनु हुँदैन भन्ने छ। राष्ट्रपतिको यो सन्देशको पहिलो प्यारामै त्यो कुरा समेटिएको पनि छ, मसँग छ त्यो सन्देश होइन, त्यो पनि छ। खालि कुरा कति मात्रै हो यहाँ भनेदेखि उनीहरूलाई अधिकारबाट वञ्चित गरियो भन्ने सम्बन्धमा यो विषयमा राज्य व्यवस्था समितिमा छलफल भएर कति राम्रो प्रस्ताव थियो भने नि आज भन्नुपर्छ। कति राम्रो प्रस्ताव थियो भने 7 वर्ष पछाडि नागरिकता दिइने, तर विवाह गरेर ल्याएको भोलिपल्ट नै उनलाई बेसिक कुरा जहाँ जहाँ नागरिकताको आवश्यकता पर्छ नि, केमा आवश्यकता पर्छ नागरिकता, टेलिफोन लिन चाहिन्छ, धारा जोड्न चाहिन्छ, बत्ती जोड्न चाहिन्छ, त्यस पछाडि तपाईँको यो गाउँ विकास समितिबाट सिफारिसहरू लिन चाहिन्छ। नागरिकता प्राप्त नहुन्जेलसम्मका लागि एउटा अस्थायी परिचय पत्र दिने र त्यो सबै अधिकार दिने भनेर 9वटा अधिकार लिस्टिङ गरेको छ। म पनि त्यहाँ इन्भल्भ भएको हुनाले मलाई राम्रोसँग थाहा छ। शशि श्रेष्ठको राज्य व्यवस्था समितिमा 5 वर्ष पछाडि जब उसले नागरिकता पाउँछ भने त्यो 5 वर्षभित्र उसले जहाँ जहाँ नागरिकता चाहिन्छ त्यसको सट्टा चाहिँ अस्थायी परिचय पत्र दिने भनिएको थियो। त्यति राम्रो व्यवस्थालाई किन फ्याँकियो हेर्नुहोस् त।
भनेपछि यसमा कहीँ तपाईँले प्रारम्भमा अघि सुरु गर्दाखेरि नागरिकताको रोटी सेक्ने भन्ने शब्द प्रयोग गर्नु भने यसको लामो हिस्ट्री छ र यो नागरिकताको फेरि पनि रोटी सेक्न नै लागि हो। त्यो भन्दा पनि राजनीतिको रोटी भन्नु हो, राजनीतिको रोटी। खुलाएर भनौँ हो, जहिले पनि राजनीतिको रोटी हो, सेक्ने हेर्नु त। होइन। अनि फेरि अर्को दुर्भाग्य के भन्नुहुन्छ भने यो नागरिकताका विषयमा सत्तामा भएको बेलामा एउटा भर्सन छ उनीहरूको कुरा, सत्ता बाहिर हुँदा अर्कै आउँछ कि। म तपाईँलाई एउटा यो बडो फोहोरी खेल भएन, यो बडो दुर्भाग्य भयो। दुर्भाग्यपूर्ण हो। नागरिकता जस्तो विषय त सदाका लागि सल्टाएर जानु पर्यो नि बाबा। नागरिकतामा अब कस्तो फोहोरी राजनीति छ भन्नुहुन्छ भने म एउटा ऐतिहासिक तथ्य राख्छु तपाईँलाई, यो जानकारी राख्न जरुरी छ। 2007 सालमा क्रान्ति भयो, मित्र राष्ट्रको सहयोग थियो, राजा नै उही थिए। 9 सालमा नागरिकता ऐन पहिलोचोटि जारी भयो, अङ्गीकृत नागरिकता दिने व्यवस्था राखियो, किनभने हाम्रो पारीको सहयोगले डेमोक्रेसी आयो। 17 सालमा राजाले कु गरे, 17 सालमा राजाले कु गरिसकेपछि 19 सालमा नयाँ संविधान जारी गरे पुसे गते। चैतमा अब त्यो आफ्नो निरङ्कुश पञ्चायती शासनलाई टिकाउनका लागि मित्र राष्ट्रको सद्भाव चाहिन्छ भनेर जन्मसिद्ध नागरिकताको प्रावधान 19 सालमा लिएर आए। 46 सालमा परिवर्तन भयो, अनि म अर्को बिचमा भन्छु, यहाँ पनि उल्लेखित छ त्यो 32 सालमा नागरिकता ऐनमा संशोधन भएर वैवाहिक अङ्गीकृत नागरिकताको हकमा 5 वर्षको बन्देज राखियो। तर 36 सालको जनमत सङ्ग्रह पछाडि राजाले फेरि इन्डियासँग अर्को नेगोसिएसन गरेर निर्दल पक्षलाई जिताउनका लागि उनले त्यो 37 सालमा त्यो 5 वर्षको व्यवस्था राजाले पनि हटाए। 46 सालमा परिवर्तन भयो, मित्र राष्ट्रको सहयोग थियो, लेखियो कि 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्मेको सबैलाई नागरिकता दिने सिद्धियो। 62-63 मा जनक्रान्ति भयो, त्यो जनक्रान्तिले अन्तरिम संविधान पुस 30 गते जन्मियो। मङ्सिर 22 गते 7 राजनीतिक दल र नेपाल सरकारको के अरे उसको बिचमा सहमति भयो, 7 राजनीतिक दल र माओवादीको बिचमा भयो। नागरिकता कानुनमा चाहिँ यो 64 सालको पहिलो संविधान सभाको निर्वाचन अगावै नागरिकता वितरण गर्ने र पहिलो संविधान सभाको निर्वाचन अगाडि संसारका जो छन् नेपालमा आएर जन्मेका तिनलाई सबैलाई नागरिकता दिने। अगेन 72 साल असोज 3 गते नेपालको संविधान जारी भयो, अनि 72 साल असोज 3 गते जारी हुँदा फेरि के गरियो भन्दा यो संविधान जारी हुँदाका बखत संसारबाट जो बसेर यहाँ आएर जन्मेका छन् तिनलाई नागरिकता दिने। एक हातमा राजनीतिक परिवर्तन, अर्को हातमा नागरिकता। संसारमा कहीँ पनि यस्तो हुँदैन। कट अफ डेट फिक्स हुन्छ। मित्र राष्ट्र भारतले 1961 लाई कट अफ डेट मान्यो। संसारका मान्छेहरू त्यहाँ आएर बसेका थिए। 1961 पछाडि जन्मको आधारमा त्यहाँ नागरिकता कहिले पनि प्राप्त हुँदैन। हाम्रोमा यो सबै भयो किन? भारतलाई खुसी गराउनलाई? के भन्दैछु भन्दाखेरि मेरो प्रश्न यो सबै किन भयो? एक हातमा राजनीतिक परिवर्तन, अर्को हातमा नागरिकता वितरण, यो के भारतलाई खुसी गराउनलाई भयो? बिल्कुल, मेरो यसमा चुनौती छ। राजा भन्न सक्ने आधार छ। राजा त्रिभुवनले, राजा महेन्द्रले, राजा वीरेन्द्रले र त्यसपछि गणतन्त्र कालमा अरू सबै दलहरूले कट अफ डेट हरेक 10 वर्षमा 15 वर्षमा सार्दै संसारमा जोसुकै संसारका मान्छेहरू यहाँ आएर जन्मियो भने जन्मको आधारमा। महाराज यो कट अफ डेट यस्तो कुरामा महाराज यो कट अफ डेट चाहिँ एउटा फिक्स हुनुपर्ने होइन? हाँसो पनि लाग्यो होइन। हाँसो किन लाग्यो भन्दा जन्मको आधारमा नागरिकता भन्दै हुनुहुन्छ नि। म एकैछिन क्वेसन गर्छु, नेपालबाट वैदेशिक रोजगारीमा जान कहिले सुरु भयो? क्वेसन छ यहाँनिर, एकैछिन होइन। त्यसपछि जन्मको आधारमा भन्नुभयो होइन, जन्म त बुवाआमा कसै न कसैको कम्बिनेसनबाटै जन्मिन्छ होला, अथवा फ्रिजिङ गरेर एक होइन ल्याएर राखेर भ्रूण टेस्ट ट्युब बेबीको आधारमा जन्मिन्छ। ल कट अफ डेट राख्ने, यहाँ राख्ने होइन, कट अफ डेट राख्ने। त्यसो भए वैदेशिक रोजगारीमा दुर्व्यवहार भएका र बलात्कार, द्वन्द्वकालमा बलात्कार भएका महिलाहरूको के हुन्छ स्ट्याटस? कट अफ डेट राखौँ, ल राख्न तयार हुनुहुन्छ राखौँ कट अफ डेट, कहिलेलाई कट अफ डेट मान्ने। त्यसपछि जो चाहिँ 47 अगाडि जन्मिए, त्यसपछि 47 पछि जब भनौँ न 62-63 आन्दोलन भयो त्यति बेला पनि नागरिकता दिनुपर्छ भनियो। 47 अगाडि जन्मेका व्यक्तिको 48 अथवा 49 सालमा त्यो दाइ चाहिँले नागरिकता लियो, भाइको जन्म भएको थिएन, भाइ 60 सालमा जन्म्यो, अब के गर्ने? त्यसपछि उसको अर्को भाइ पनि जन्मियो होला, भनौँ न मान्छेको फर्टिलिटी रेट त 60-50 सम्म होला नि,
नहुने त होइन होला होइन मैले एकैछिन प्यारेन्ट्सको भन्दैछु कुरा गरेको होइन प्यारेन्ट्सका बच्चालाई त दिनै पर्यो दिएन छैन होइन, जाउँ न एकछिन बाँकी बर्दिया जाउँ एकछिन सप्तरी सिराहा कट अफ जाउँ डेट प्यारेन्ट्सका लागि हो होइन बच्चाका लागि प्यारेन्ट्सकै होइन। लागि होला होइन प्यारेन्ट्सकै लागि होला होइन होला तर होइन होइन प्यारेन्ट्सकै लागि कट अफ डेट राखौँ भन्ने कुरामा अलि यसलाई क्लियर गरौँ न। होइन यो प्यारेन्ट्सको कहिले- लागि कहिले कट अफ डेट राख्न 64 भनेको छ, कसले कहिले 74 इन्कार भनेको छ। गरेको छ यहाँ प्रश्न के छ भन्दाखेरि नि प्रश्न यहाँनिर के छ भन्दा जो हाम्रा नागरिकता विहीन छन् तिनले आज नागरिकता पाउँछन् भन्ने नामबाट त्यो विधेयक फिर्ताइएको हो कि कट अफ डेट राख्नलाई कसले इन्कार गरेको थियो र राख्नुहोस् न कट अफ डेट होइन पार्लिमेन्टसँग त्यो सोभरेन पावर छ कि ल बनाउने कट अफ डेट राखौँ मानौँ केलाई मान्ने कट अफ डेट तर होल नेपालभरि सर्वे गरौँ यो पावर त सर्वे यस्तै त गरौँ, हुने होइन? रहेछ नि पावर होइन सर्वे गरौँ नेपालभरि होल नेपालभरि सर्वे गरौँ होइन ल्याउँ हामी एक्ज्याक्ट फिगर ल्याउँ राखौँ कट अफ डेट आइएम अल्सो एग्री विथ हिम कि उहाँसँग म सहमत छु कट अफ डेट राखौँ तर कस्तो भइदियो भन्दाखेरि नि हामीले हरेक कुरालाई नेगेटिभ उसबाट हेऱ्यौँ कि यो नागरिकता विधेयक अहिले फिर्ता हुनु भनेको यसले छोड्ने लङ टर्म इम्प्याक्ट छ हामीले त्यसलाई म्यापिङ गरिरहेका छैनौँ हामीले त्यसको मूल्याङ्कन गर्न सकिरहेका छैनौँ कि तर टेकारामजीले अर्को पनि भन्नुभयो एक हातमा नागरिकता अर्को हातमा राजनीतिक परिवर्तन अथवा एकातिर राजनीतिक परिवर्तन अर्कातिर सर्लक्कै नागरिकता वितरण यस्तो भयो नेपालमा यो दुर्भाग्य भयो मलाई भने। जहाँसम्म लाग्छ नि मलाई जहाँसम्म लाग्छ नागरिकतामा होइन, राजनीतिको रोटिसक्यो। मलाई जहाँसम्म लाग्छ नि यो कुरा चाहिँ बोल्नको लागि के बिकाउनको लागि मैले जे तथ्य भने होइन? त्यसमा तपाईँ असहमत हुनुहुन्छ 7 सालको परिवर्तन 9 सालको कानुन 17 सालको कु 19 सालको कानुन 46 सालको परिवर्तन 46 साल चैत्र मसान्त 62-63 को त्यहाँ 72 मा यो त्यसो भए टिकाराम सर यो त तथ्य त स्वीकार्नुहुन्छ नि त्यसो भए हिजो छोडी अस्ति राष्ट्रपतिजीले फिर्ता गर्नुभएको राष्ट्रपतिले फिर्ता गर्नुभएको आफ्नो जुन 9 बुँदे छ नि त्यसलाई पनि त त्यही मानौँ न त हामी त्यसलाई पनि त त्यही मानौँ न त्यसलाई पनि यो त्यही पनि मानौँ। राजनीतिक सौदाबाजी त्यो हो। पनि राजनीतिक सौदाबाजी गर्दै हुनुहुन्छ नि त उहाँले पनि बार्गेनिङ गर्दै त्यसलाई हुनुहुन्छ। चाहिँ किन कसरी? बार्गेनिङ गर्नुभयो उहाँले कसरी? यो कुरालाई? राष्ट्रपतिले होइन, बार्गेनिङ एकदमै के स्पष्ट रूपमा देखिन्छ किन भन्दाखेरि नि कस्तो भन्दा मैले अघि नै भने नि यो चाहिँ कस्तो भइदियो भन्दाखेरि तपाईँले एउटा पार्टीको सरकार हुँदाखेरि तपाईँको व्यवहार एउटा हुने अर्को पार्टीको सरकार हुँदाखेरि अर्को व्यवहार भनेको हुने। पहिला नेकपाको हो, सरकार हुँदाखेरिको। एकैछिन मैले यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि जुन बेला त्यो अध्यादेश आयो राष्ट्रपतिले कसैसँग कन्सल्टेसन गरेको पब्लिक गरिदिएको भए सायद आज यो विवाद हुँदैन थियो होला कसैसँग कन्सल्टेसन पिपुलले थाहा पाउनु पर्यो नि हाम्रो राष्ट्रपति कति केयरिङ हुनुहुन्छ कति संवेदनशील हुनुहुन्छ त्यति बेला उहाँले एक सेकेन्ड पनि त्यसलाई सोच्नु भएन तर यो त सोभरेन पार्लियामेन्टले पठाएको विधेयक थियो नि त क्वेसन यहाँनिर छ कि यसको जवाब चाहिँ यो सन्देशमा आयो भन्ने छ टेकारामजी के हो? हो एक्ज्याक्टली उहाँले जुन फिगर भन्नु पनि चाहिँ अब 7 सालको होइन एउटा मैले भन्न हो, खोजेको होइन? यो जो होइन? अध्यादेशलाई तुरुन्त उहाँले अनुमोदन गरिदिनु भयो विधेयक फर्काइदिनु भयो भन्नेको सन्देशमा पनि उहाँले आफ्नो कुरा राख्नुभयो होइन राष्ट्रपतिले त्यो भन्ने डिफेन्ड छ। गर्न हरेक कुराले सकिन्छ तर पिपुलले थाहा होइन, पाउनु चित्त पर्यो बुझेको त्यो कुरा। बुझ्दैन। टेकारामजी के भन्नुभयो पिपुलले उहाँले? थाहा पाउनु पर्यो त्यो अध्यादेशको कुरा। विषयमा कुरा के आयो उहाँको? म यसमा भन्छु तपाईँलाई यो यहाँ भएको कुरा पनि भन्छु त्यसको सैद्धान्तिक कुरा पनि भन्छु अध्यादेश बारेमा हिजो उहाँले भनेको कुरा कति हदसम्म सही छ भने यो कुराले गर्दा पनि राष्ट्रपति कार्यालय संस्थाको वेट अलिक कम भयो अथवा जुन खालको प्रेसर पर्न पर्थ्यो सत्ता गठबन्धनमा त्यो पनि परेन कि अथवा यसलाई मान्छेले इजिली लिए कि उहाँका विगतका निर्णयहरू राष्ट्रपतिका एउटा सरकार हुँदा गरेका निर्णय भट्टाभट सदर गरिदिने अर्को सरकार आउँदाखेरि रोकिदिने गर्दाखेरि त मोनाजीले उठाएको शङ्का त कता कता हो कि जस्तो त लाग्यो नि त धेरैलाई। त्यसमा दुईवटा कुरा निमेशजी दुईवटा कुरा के हो भने 78 साल जेठ 9 गते जुन अध्यादेश जारी भयो संविधानको धारा 114 बमोजिम के अरे संसदको दुवै अधिवेशन नभएको बखतमा तत्काल केही गर्नु आवश्यक छ भन्ने लागेमा अध्यादेश जारी हुने भन्ने व्यवस्था छ तत्काल केही गर्नु भन्ने छ। अब यसको चाहिँ मिसयुज भएको छ हरेक सरकारका पालामा होइन तत्काल केही नगरी नहुने भनेको अन्तर्राष्ट्रिय अभ्यास हेर्दा चाहिँ तर टिकाराम सर नागरिकता विधेयक जस्तो जोड्छु, संवेदनशील विषयलाई नै लगेर त्यहाँनिर जोडेर गर्नु त ठिक हुँदैन थियो नि। त्यसैमा जोड्छु मोहनाजी अनि तत्काल नगरी नहुने भन्ने आधारमा त्यो तत्काल नगरी नहुने भनेको चाहिँ म के जोड्दै थिएँ भने युद्ध बाढी पहिरो भूकम्प मानवीय क्षति त्यस्तो काम गर्नका लागि लेजिस्लेसन चाहियो पार्लियामेन्ट छैन संसद नबसेको बेलामा संसद नबसे त्यो तत्काल नगरी नहुने भनेको त्यस्तो हो के संसारमा अध्यादेश त्यसरी हुन्छ नभए कानुन बनाउने एक्सक्लुसिभ राइट त पार्लियामेन्टको हो गभर्मेन्टलाई किन दिएको त त्यो भन्दा त्यस्तो अवस्थाको सम्बोधन गर्न दिएको त्यस्तो विषय नागरिकताको विषय तत्काल नगरी नहुने विषय थिएन
त्यो त्यतिखेर त्यति बेला सरकारले लानु गलत थियो। त्यही भएर सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता जस्तो विषय अध्यादेशबाट ल्याउने होइन भनेर अन्तरिम आदेश जारी गर्यो। अब यसमा राष्ट्रपतिको भूमिका एकछिनका लागि राष्ट्रपतिले पर्याप्त छलफल गरेको भए हुन्थ्यो, म त्यसमा नाराज थिएँ, म भन्ने कुरा नेपाली जनतालाई सन्देश दिएको भए राम्रो हुन्थ्यो, म पनि त्यसको पक्षपाती हुँ। तर त्यो पर्याप्त परामर्श र छलफल गर्दाको परिणाम पनि के हुन्थ्यो भन्दा उहाँले अध्यादेश चाहिँ फर्काउने संवैधानिक व्यवस्था छैन। विधेयक धारा 113 बमोजिम पुनर्विचारका लागि पठाउने व्यवस्था छ, अध्यादेश चाहिँ फर्काउने व्यवस्था छैन। किन नराखिएको? अघि मैले भने नि, तत्काल नगरी नहुने भन्ने आधारमा अध्यादेश जारी हुने भएको आधारमा संसारमा नै अध्यादेशलाई अब राष्ट्रपतिले त्यो कदमप्रति कहीँ न कहीँ आत्मसमीक्षा गर्नुभएको छ। यसमा लेख्नु भएको छ के भने, यो उहाँले के लेख्नुभयो भने, हाल प्रस्तुत विधेयक समेत कतिपय प्रावधान भन्दै लोकतान्त्रिक विधि निर्माण प्रक्रियामा सरकारद्वारा तत्काल जारी हुनुपर्ने भनी मन्त्री परिषदको निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा सिफारिस गरेको कुनै पनि अध्यादेशको औचित्य केवल जननिर्वाचित संसदबाट मात्र परीक्षण हुन सक्छ। प्रधानमन्त्रीद्वारा विधिवत प्रस्ताव गरिएको अध्यादेशलाई राष्ट्राध्यक्षले अध्ययन गरी पुनर्विचार गर्ने व्यवस्था संविधानमा निर्दिष्ट नभएको हुनाले त्यस प्रक्रियाका बारेमा सार्वभौम संसदबाट मात्र समीक्षा वा पुनरावलोकन हुन सक्ने लोकतान्त्रिक एवं संवैधानिक अभ्यास रहिआएको छ। म यसलाई उहाँले आत्मसमीक्षा गर्नुभएको कहीँ न कहीँ त्यो गल्ती पो थियो कि भन्नुभएको भन्ने अर्थमा लिन्छु र यो सकारात्मक हो। हिजो गल्ती गर्नुभयो भने आज पनि गल्ती गर्नुहोस् त भन्नु हुँदैन नि। एकछिनका लागि गल्ती रहेछ अरे, आज ठिक गरेको कुरा त ठिक गर्यो भन्नु पर्यो नि। त्यसको कुरा त्यो रहेछ, बुझियो। अलिकन मैले अगाडि अर्को प्रश्न पनि जोडेको थिएँ। राष्ट्रपतिका विगतका कदमले गर्दाखेरि पनि उहाँले अहिले यो जसरी जुन उद्देश्यका साथ फर्काउनु भयो त्यसलाई जुन वेटका साथ ग्रहण गर्नुपर्ने थियो नि त्यो चाहिँ भइदिएन क्या, होइन? यहाँ धेरै आशंका गर्ने ठाउँ चाहिँ पर्याप्त उहाँले नै छोडिदिनु भयो। होइन, उहाँले पनि अघि भन्नुभयो राष्ट्रपतिका जननिर्वाचित भएको हुनाले राष्ट्रपतिका क्रियाकलापहरू सार्वजनिक छन्, त्यसमा आलोचना गर्न टिप्पणी गर्न पाइन्छ। राजतन्त्रमा राजाको पाइँदैन थियो, गणतन्त्रमा राष्ट्रपति सिधा भन्नु न। त्यसले गर्दा उहाँका हिजो कतिपय प्रावधानहरू टाढा जानै परेन। दुईचोटि प्रतिनिधि सभाको विघटन गर्नुभयो, कहीँ परामर्श गर्नु भएन, सर्वोच्च अदालतले नै भनिदियो। त्यसैले कतिपय राष्ट्राध्यक्षका हिजोका भूमिकाहरूलाई मुक्त कण्ठले प्रशंसा गर्न सकिँदैन। तर हिजो त्यसो गर्नुभयो भनेको आधारमा मेरो फेरि पनि अनुरोध छ मित्र मोहनाजी र यो 1 मिनट म वाक्यांश टुङ्ग्याउन दिनुहोस्। यो टेलिभिजन सुनिरहनु भएका लाखौँ जनतालाई मेरो अनुरोध छ, हिजो के गर्नुभयो भन्ने आँखाबाट नहेरिदिनुहोस्। आज यहाँ लेखिएका एक एक कुरा म चुनौती दिन्छु। संविधानको दृष्टिकोणले कुन चाहिँ कुरा गलत छ ल मसँग डिबेट गर्न आउनु। ल ठिक छ, यसलाई मैले यहीँनिर फुल स्टप राख्दिएँ। तर यहाँनिर फेरि तपाईँले अघि भन्नुभयो भारततर्फ पनि लेनदेन भयो यो विषयमा भन्दा, तर यहाँभित्र पनि राजनीतिक रोटिसक्ने काम त भएको छ। एमाले सत्तामा छँदा आफ्नो सरकार लम्बाउन राजेन्द्र महतोलाई ल्याउन अध्यादेश ल्याउने काम गर्थ्यो उसले। अहिले उहाँहरूले फेरि उता राज्य व्यवस्था समितिले पास गरेको सबै सर्लक्कै छोडेर आफ्नो तरिकाले लगेर बुझाइदिनु भयो, पास गरेर। चुनाव आउँदैछ, यो सबैका आफ्ना दाउ त हुन् नि। अब यसमा व्याख्या नगरौँ, अगाडि बढौँ। प्रदेशको पहिचान सहितको नागरिकता दिने कुरा त यो त धेरै राम्रो कुरा होला नि त, होइन? यसमा होइन, कस्तो छ भन्दाखेरि नि संविधानले भनेको कुरा त गर्न पायो नि त। यो त छोडेर गएर चाहिँ यो कुरा खासै उठेको थिएन कि बाहिर। होइन, यो कुरा कस्तो भयो भन्दाखेरि पहिला त हामीले भन्छौँ नि संविधानमा नभएको कुरा लेखेर ल्याउनु, संविधानमा नभएको कुरा लेखेर ल्याउनु त्यो गलत हो। संविधानको विपरीत गएर कानुन पनि त बनाउन पाइँदैन नि। प्रदेशको पहिचान सहितको यदि आउँछ भने कसले रोकेको छ? फेरि पनि अवसर छ नि, निर्वाचनपछि त अवसर छँदैछ नि त। कस्तो छ भन्दाखेरि नि संविधान पनि संशोधनीय दस्तावेज हो। हेर्नुहोस्, एउटा कुरा कुनै पनि कानुन आउँछ भने त्यो पनि संशोधनीय दस्तावेज हो। हामीसँग कुनै ढुङ्गामा लेखेर आएर कुनै पनि कुरा ढुङ्गा लिखित छैन। भनेको यो विधेयकलाई अगाडि बढाएर लिएर जान सकिन्छ, फेरि संशोधन गरेर यसलाई पनि थप्न सकिन्छ, मजाले सकिन्छ। कुनै पनि कानुनलाई संशोधन गर्न विधायिकासँग पर्याप्त राइट छ। अहिले राष्ट्रपतिले सम्झाइदिनु भयो, विधायकहरूले बिर्स्यौ कि क्या हो? संविधानमा त यो व्यवस्था छ, आजभन्दा 3 वर्ष अगाडि बोलाएर सबैलाई सम्झाइदिएको भए हुन्थ्यो नि। हेर तिमीले ढिलो गरिसक्यौ। राष्ट्रपतिले अभिभावकत्व त लिदिए हुन्थ्यो नि लाखौँ जनताको। मेरो प्रश्न यति हो क्या राष्ट्रपतिज्यूलाई। अब तपाईँसँग फेरि मेरो प्रश्न के हो भने उहाँले अभिभावकत्व ग्रहण गरिदिनु भएको भए हुन्थ्यो के? उहाँले अर्को कुरा के भन्नुभएको छ भने नागरिकता जस्तो विषयको कानुन बनाउँदा
पटक पटक कानुन बनाउने झमेला नगरौँ हैन त। बन्छ नि मान्छे अघिल्ला कहाँ नजिरहरू हुनुहुन्थ्यो? हेरौँ, यस अगाडिका कति धोका खायौँ, कति बिग्रियो, कति कमजोरी भयो, कहाँ कहाँ के भएछ इतिहास हेरौँ। अनिर्णित छोडेका सबै प्रश्नहरू सबै कुरा सम्बोधन हुने गरी भन्ने भाषा सम्बोधन प्रयोग गरौँ। संविधान सभाको दुई पटकको संविधान सभाले बनाएको संविधानले जो कानुन बनाउन छोडेको छ त्यसलाई पुरा गर्ने बेलामा पूर्णता दिने विषयमा त अब त फाइनल गरौँ न। के को यो आलो काँचो लिएर आएको यो यस्तो नपाकेको भन्ने कुरा पनि त ठिकै होला नि त। होइन, ठिक छ उहाँले सल्लाह सुझाव पर्याप्त मात्रामा दिन सक्नुहुन्छ क्या, सल्लाह सुझाव पर्याप्त मात्रामा दिन सक्नुहुन्छ। उहाँ अभिभावक हो क्या हाम्रो, तर अभिभावक जस्तो व्यवहार पनि त हुनु पर्यो नि होइन। यहाँनिर होइन, पहिलेको कुराले होइन, यसपटक नै यो कुराले मलाई होइन के, मलाई व्यक्तिगत रूपमा मलाई यसको चित्त दुखाइ होइन के, तर कस्तो छ भन्दाखेरि पीडा त्यो लाखौँ जनताको पीडा छ कि, लाखौँ त्यस्ता कुमारी आमाको पीडा छ कि। यहाँनिर एकजनाको विषय होइन, यो एकजनाको विषय हुँदै होइन। न सरकार संवेदनशील छ न उहाँ भइदिनु भयो। उहाँबाट यो एक्सपेक्टेसन हुन्छ क्या, हामीलाई हरेक नागरिकलाई हुन्छ। उहाँले यो कुराहरू पटक पटक भन्नुभएको छ। उहाँ महिला अधिकारको एकदमै अग्रणी व्यक्तित्व, हरेक कुराको अब भनौँ 33%को एकैछिनलाई 33%को रेजोल्युसन त उहाँले नै दर्ता गराएको नि, सङ्कल्प प्रस्ताव। हामीले कहाँ उहाँलाई त्यो भनेको छौँ। तर कस्तो भइदियो भन्दाखेरि यहाँनिरको कन्टेक्स्ट के, उहाँले पनि एक किसिमको राजनीति गर्नुभयो नि त यहाँनिर आएर। ओके, यो प्रादेशिक पहिचानसहितको नागरिकताका विषयमा किन के भएको कुरा छलफलै भएको थिएन यो विषय, किन यसको कुरै परेको थिएन? यो चाहिँ अन्तर्निहित संविधान के अरे यो संविधान 72 सालको संविधान जारी हुने बेलामा यो शब्द थिएन। मलाई पनि अहिले याद छ, बाबुरामजीको समितिमा कृष्ण सिटोलाहरू सबै हुनुहुन्थ्यो। उपेन्द्र यादव नै हो प्रादेशिक पहिचान सहित भन्ने शब्द राखौँ भनेर अरू दलहरू चाहेका थिएनन्। उहाँले जोड गर्नुभयो। त्यसपछि राजेन्द्र महतो, महन्त ठाकुरजीहरूले त्यसपछि यो कुरा उठाउनु भयो। त्यतिखेर एउटै दलमा हुनुहुन्थ्यो जस्तो लाग्छ उहाँहरू। तर अहिले यही कुरा फेरि राष्ट्रपति सम्झौता उहाँहरूले त्यति चित्त बुझाउनु भएन। अब म यहाँ भन्दैछु, मैले आज अन्त पनि एक ठाउँ बोलेँ, अहिले राष्ट्रपतिले प्रादेशिक पहिचान सहितको तिमी नागरिकता बनाऊ भनेर जुन सन्देश दिनुभएको छ, तपाईँले अघि सुरुमा जोड्नुभयो, त्यो प्रादेशिक पहिचान राख्न जोड गर्ने उपेन्द्र यादवजी, महन्त ठाकुरजी, राजेन्द्र महतोजी, अहिले उहाँहरूले नराखिकन थप्पडी बजाएर पास गर्नुभयो। राष्ट्रपतिले सम्झाइदिनु भयो, त्यो पनि वास्ता नगरेर जस्ताको तस्तै पारित गरौँ जब भनिरहनु भएको छ नि। सत्ता गठबन्धनको बैठक बसेर महन्तजीहरू त हुनुहुन्न सत्ता गठबन्धनमा, उपेन्द्रजी हुनुहुन्छ भनिसकेपछि मैले के भन्छु उहाँहरूलाई भने, उपेन्द्रजी तपाईँ नेपालगञ्ज, जनकपुर, राजविराजमा गएर मलाई पहिचान सहितको नागरिकता चाहिँदैन भनेर भाषण गर्न सक्नुहुन्छ? यो राष्ट्रपतिको सन्देश इग्नोर गरेर जस्ताको तस्तै नागरिकता यो विधेयक पास गरौँ भन्नुको अर्थ उपेन्द्रजी, महन्तजीहरू, राजेन्द्रजीहरूलाई पहिचान सहितको नागरिकता चाहिँदो रहन्छ नि त। तर तपाईँलाई अर्को प्रश्न उठाउनु भयो नि त, मोराजीले पनि शङ्का गर्नुभयो, मेरो तर्फबाट पनि शङ्का मिश्रित प्रश्न गरिदियो भने यति विधेयक ल्याउन त 3-4 वर्ष लाग्यो, यत्रो वर्ष लाग्यो होइन? अब फेरि 7 वर्षको समय नै गुज्रियो होइन त, यति समय गुज्रियो। अब फेरि यो प्रादेशिक पहिचान सहितको नागरिकता ल्याउँ होइन? यो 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 सबै यहाँ जाँदा टुटफुट छ, यो सबै मिलाएर लिएर जाउँ भन्यो भने त अर्को 7 वर्ष जाने डर भयो। त्यसको सजिलो, अब तपाईँ हामी अन्त्यतिर जाँदैछौँ होला, निष्कर्षमा पनि आउँछौँ होला, त्यसको सजिलो तरिका छ निमेशजी। सजिलो तरिका के छ भने, मोहनाजीले अहिले जति कुरा गर्नुभएको छ उहाँको र मेरो कुनै डिफ्रेन्सेस छैन। उहाँले लाखौँ कुमारी आमाको बच्चाको कुरा गरिरहनु भएको छ, सहमत छु। राष्ट्रपतिले त्यसमा कुनै प्रश्न उठाउनु भएको छैन। असाध्यै राम्रा कुरामा असाध्यै नराम्रो कुरा घुसाएर लिएर गइदियो भने के हुन्छ? अमृतमा विष साथै राखेर लगिदियो भने के हुन्छ? त्यो भनेको के भने, असाध्यै राम्रो कुरा थियो त्यो, लाखौँ जन्मसिद्ध आधारमा नागरिकता प्राप्त भएका बाबुआमाको छोराछोरीले नागरिकता प्राप्त गर्न सकेका थिएनन्, तिनलाई सम्बोधन गर्नका लागि ल्याउनु पर्थ्यो, त्यो अति राम्रो कुरा थियो। तर वैवाहिक अङ्गीकृत नागरिकताको कुरा चाहिँ कुनै एजबार नराखिकन दिने कुरा, यो नराम्रो कुरा थियो। यसमा घुसाएर लिएर आयो। अब गर्नु पर्थ्यो के भन्दा, राष्ट्रपतिले समग्रमा प्रश्न उठाइदिनु भयो, अब यसलाई सजिलै पास गर्नुपर्छ, यही अधिवेशनबाट पास गर्नुपर्छ। मेरो पनि अनुरोध छ, मैले पनि 20औँ-25औँ मुद्दा लडेको छु त्यस्ता नागरिकताविहीन नागरिकहरूको तर्फबाट। अब गर्नुपर्छ के भने, जे विवादित व्यवस्था अहिले धेरै प्रश्न उठ्यो के हो भन्दाखेरिमा वैवाहिक अङ्गीकृत नागरिकता, पहिचान सहितको नागरिकतामा कसैको विमति नै छैन, राष्ट्रपतिले चासो देखाउनु भयो, त्यसलाई सम्बोधन गरिदिए भइहाल्यो। सो घोषणाको कुरा म पनि विपक्षमा छु भन्नुभयो उहाँले, त्यो सो घोषणाको कुरा सम्बोधन गरिदिए भइहाल्यो। सो घोषणा र पहिचानको कुरा संशोधन गरेर
सरकारले लगेदेखि सर्वसम्मत भइहाल्छ। वैवाहिक अङ्गीकृत नागरिकताको कुरा अघि नै उहाँले न्यून सङ्ख्या भन्नुभयो, मैले हेरेको थिएँ 4200 समथिङ अहिलेसम्म वैवाहिक अङ्गीकृत नागरिकता। त्यो ठुलो सङ्ख्या होइन, तर यहाँ प्रश्न सङ्ख्याको होइन, प्रश्न सिद्धान्तको हो। र हाम्रा चेलीहरू हाम्रा पारी उत्तर र दक्षिण जाँदाखेरि त्यही सुविधा पाउँछन् कि पाउँदैनन्? सार्वभौम राष्ट्र युएनका प्रत्येक राष्ट्रहरूको सार्वभौमिकता त देश ठुलो होस् कि सानो होस् आफ्नो सार्वभौमिकता हुन्छ। उसले त्यो सुविधा नदिने हामीले त्यो सुविधा किन दिने? त्यसैले वैवाहिक अङ्गीकृत नागरिकता कुरालाई थाती राखौँ, बाँकी राष्ट्रपतिले सम्बोधन गरेका दुईटा कुरा, यो सो घोषणाको कुरा र पहिचान सहितको नागरिकताको कुरालाई पास गरौँ। त्यसो गर्दा नागरिकताको जुन समस्या छ पहिचान सहितको व्यवस्था पनि गर्न सक्छ, त्यसमा कसैको विवादै छैन। भनेपछि हुबहु पास गर्छौँ भन्नुको अर्थ चाहिँ यो संविधानमा जुन लेखेको छ प्रादेशिक पहिचान सहितको, संविधानले ठ्याक्कै सङ्घीय कानुन बमोजिम धारा 11 उपधारा 6 उहाँसँगै छ, सङ्घीय कानुनमा व्यवस्था भयो बमोजिम। यो संविधानको विपरीत गएर कानुन बनाउने छैन। तपाईँको माइक छेक्यो कि के हो? माइक छेक्या चाहिँ के छ त्यो पनि हेर्नु होला। ठिक छ। अनि ल ठिक छ, त्यसमा तपाईँ दुवैजना सहमत हुनुभयो होइन त? तर अहिलेकै गतिमा यही विधेयकलाई अहिले सत्तारूढ गठबन्धनले भने जस्तै हुबहु जस्ताको तस्तै पठाइन्छौँ भन्यो भने त राष्ट्रपति बाध्य हुनुहुन्छ अब यसलाई, होइन? उहाँले त अब केही गर्न त पाउनुहुन्छ, केही बाटो छ? संविधान त अर्को बाटो छैन। संविधान त बाहिर जानु भएन त कोही पनि। त्यही भन्दैछु, संविधान बिगारेर भत्काउने गर्ने काम त कसैले पनि गर्नु भएन। हुँदैन, उहाँले त्यसो गर्नुहुन्न, त्यो त नगर्ने होला होइन? गर्नुहुन्न। आधार कार्ड दिएपछि अरू चाहिँदैन। अघि मैले भने नि प्रतिनिधि सभामा जे सहमति जुटेको थियो नागरिकता नपाउन्जेलसम्म परिचय पत्र दिने, त्यो व्यवस्था हुबहु ल्याइदिउँ न, के आपत्ति छ?